Chapter 38 Samsip फाल्गुवा इरहाल मासिनायो काम गर्ने बेला खुसी लाग्छ। यो पाठको मिनिङहरु रहेको छ। आज चाहिँ छिक्जाङउई फोनुइगे काम गर्ने ठाउँको वातावरण। सोगे हागे परिचय गराए। थोङ्ग्रेवा उई खाल्डुङ सहकर्मीसँगको मनमुटाव। फेहन हागे अभिव्यक्ति गराई। नुन उन फ्यानिदा ने खालको हुनु अथवा किसिमको हुनु। दागो हादा ने यो छौ भनेर भन्नु। छिक्जाङ नेसउई कार्यस्थल भित्रको सम्बोधन। खाल्डुङ हेगेल फाङ्बब मनमुटाव समाधान गर्ने तरिका। थोङ्ग्र्यो दुल्किरी सहकर्मी बीच। उहे छुनिक्का बुझिदिनु अथवा आदर सम्मान गर्ने भएकाले। छुल्कप्के रमाइलो गरी। छायुरोन स्वतन्त्रपूर्वक। खुल्सेयो खै। ख्युयुल अनुशासन अथवा नियम। छोम थोरै। अम्ग्यक खादा कडा हुनु। फेरेहे छुदा ध्यान अथवा विचार पुर्याउनु। छङमाल साँच्चै। फुरहो हादा ईर्ष्या अथवा डाहा गर्नु। होल्सिन अति नै अथवा अति धेरै। माजायो मिल्यो अथवा ठिक कुरा भन्नुभयो। इल्हाल मासिनायो काम गर्ने बेलामा खुसी लाग्नु। इरी थ छालथोइदा काम अझै राम्रो हुनु। ओइसाराम सिनियर मान्छे। आरएस साराम उमेर थोरै भएको अथवा जुनियर मान्छे। थोङ्ग्र्यो सहकर्मी। साङ्सा ठुलो अथवा सिनियर। फुहा सानो अथवा जुनियर। साइगा छोता आपसी सम्बन्ध राम्रो हुनु। साइगा नापुदा आपसी सम्बन्ध राम्रो नहुनु। सरो उहे छुदा एक आपसमा आदर सम्मान गर्नु। फुनुगिगा छोता वातावरण राम्रो हुनु। फुनुगिगा नापुदा वातावरण नराम्रो हुनु। छायरोप्दा स्वतन्त्र हुनु। ख्युइली अम्ग्यक खादा अनुशासन कडा हुनु। थान्जङजक कुरो सही तवरले अथवा निष्कर्ष निस्कने गरी। थेच्छेरो सामान्यतया अथवा साधारणतय। अतन चोके कतैतिर अथवा कुनै एकातिर। सोखान्दा सम्बन्धित हुनु। खोत ठाउँ अथवा स्थान। संज्ञक चरित्र अथवा व्यक्तित्व। खुफान हतार अथवा अर्जेन्ट। नुगुथान फेनिदा शान्त अथवा आनन्द खालको हुनु। छिनहादा आत्मीय हुनु अथवा घनिष्ठ हुनु। छिनानबन अघिल्लो पटक अथवा गत पटक। युरो त्यसपछि। माल्दाथुम भनाभन। सिनिप साउन्ड नयाँ स्टाफ। नुरेस सुस्त भएर अथवा ढिलो भएर। थापथापादा उकुस मुकुस हुनु। फुहा चिकोन पद सानो भएको कर्मचारी। छोगुम छन्ने केही समय अगाडि। साउदा झगडा गर्नु। फ्यलिल आनिएयो खासै प्रमुख काम होइन। थेथाबुल हेदो आनेछ उत्तर ज्यादै नदिएर। छरुल मलाई। मुसी हानुन छुलादा व्यवस्था गरे जस्तो लाग्नु। खिगे सोरित्य मुनि मेसिनको आवाजले गर्दा। सरो ओहेहान गन्यो
एक आपसमा भ्रम पर्न गएछ। ओहे आधा गलत बुझ्नु अथवा भ्रम पर्नु। इछे वाए हेजियो इजे वाए हेजियो अब चाहिँ समझदारी गर्नुभयो। खान्जब वाबब अप्रत्यक्ष कथन। वाबब कथन अथवा भनाइ। छोङ्ग्यल निष्कर्ष अथवा टुङ्ग्याउनु। युह्याङ प्रकार अथवा बनावट। श्रियन थोइदा बुझ्नु जान्नु अथवा महसुस गर्नु। फ्याङ्समुन इल्तेनुन घोषणात्मक वाक्य भएको बेलामा चाहिँ म्याङरेङमुन इल्तेनुन आदेशात्मक वाक्य भएको बेलामा चाहिँ उइमुनमुन इल्ते प्रश्नात्मक वाक्य भएको बेलामा चाहिँ छङ्युमुन इल्तेनुन सुझात्मक वाक्य भएको बेलामा चाहिँ तेरिदा कुट्नु अथवा पिट्नु। मात्ता पनि हिर्काउनु अथवा मिल्नु। योकुल हादा अश्लील गाली गर्नु। चाजुङुल नेदा दिक्क लाग्नु। वागा नादा रिस पोख्नु। साउमुल हादा झगडा गर्नु। माल्दा थुमुल हादा भनाभन गर्नु। ओहे हादा गलत बुझ्नु। ओहेरुल फुल्दा असमझदारी हटाउनु। सागवा हादा माफी माग्नु। छाम्दा सहनु। सिनबाराम नादा हर्षोल्लासमय अथवा आनन्दमय हुनु। इन्जुसी सहर। वाल्गी छादा सक्रिय हुनु। थेसाङ उरो लक्षित। थायाङ हान विविध। हेङ्सा कार्यक्रम। मारेन हादा तयार गर्नु अथवा आयोजना गर्नु। खिमिन्सु सिजाङ मेयर। छु उइ ओरपरको। ख्वान्सिम रुचि। मोइदा जम्मा गर्नु अथवा केन्द्रित गर्नु। इजेनुन अबदेखि चाहिँ ओइ सारामी छुदो हादन ठुलो मान्छेहरूको नेतृत्व गरेको। अम्ग्यक हान कडा खालको। इभेन्ट। छिकछेक व्यावसायिक पद। एरुल दुल्म्यान उदाहरणको लागि। फुरुदा बोलाउनु। छिक्गुप पद। सङ थर। खेइन्जक उरो व्यक्तिगत रूपले। छिन्गुहान घनिष्ठता अथवा आत्मीयता। खाल्दुङ हेगेल फाङ्बक मनमुटाव समाधान गर्ने तरिका। सरो थारुदानुन उल एक आपसमा फरक छ भन्ने कुरा चाहिँ। इन्जङ हादा स्वीकार गर्नु। साङ्देगा थुल्यस अर्को पक्षले गल्ती गरेर। साङ्देगा फाङ्गोइ अर्को पक्ष अथवा दोस्रो पक्ष। सेङ्गाक विचार अथवा सोच। खामजङ भावना अथवा अनुभूति। साङहाङ अवस्था। छङहकी स्पष्टसँग। इहे हामेन बुझ्यो भने। ओन इन कारण। खाचिगवान महत्त्व अथवा मान। छगुकजक उरो सकारात्मक तवरले। खोङ्गे हागो सार्वजनिक गर्नु। नोरे खासेयो कोसिस गर्नुहोस् अथवा प्रयास गर्नुहोस्। फुथाकिना खजल अनुरोध वा अस्वीकार। योङ सम्बन्धित क्षेत्रमा प्राय प्रयोग गरिने भनाइ। सुच्चा अङ्क। सेयो गिन्ती गर्नुहोस्। वारुल छाम्ची मोथ हामेन रिस थाम्न सकिन भने। नाजुङे पछि। हुहुई हानुन पश्चाताप गर्नु। ख्युयुल नियम अथवा अनुशासन। मुसौन डर लाग्दो। छायुरोन स्वतन्त्र खालको। तारो छुट्टै अथवा फरक। उट्नुन अल्गुल हँसिलो अनुहार। वानेगी रिसाउने। ओहे हादा
ओहे आधा गलत बुझ्नु। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। यदि